सक्यो तैँले भन्नुपर्छ उसले यहाँ उल्टो त बेसी भ्याउनु जस्तो सानो पकाउनु पऱ्यो साला दुईटा देशी मैले हात तानी मरि चाहिँ सास पनि जाँदैन त्यो फुक्नु जानुपर्छ मै आगो पनि फुक्नु हुँदैन हालले सास फेर्नु पनि पाइँदैन म भोक काम गर्छु भात पकाएर खाने पनि नै खा आफै भात म चाहिँ बेची खान्छु काम गरोस् न काम गरेर भने जसले पनि माया गर्छ काम बेगरको र मौका चाहिँ भन्नु सकेछ त्यो पनि टोको थिएन अरे ढोक्नु कि भाँचेछ पहिला कुखुरा लिनुभएको थियो अरे नानी पाकेको कि भात पाएको छैन लौ उभिएको 3-4 घन्टा भइसक्यो पारी सुतेको होइन एकछिन त बस्नुपर्छ हौ बाटोमा चाहिँ कसले दिन्छ उसले पनि हतार छ त नि हतार अब कहाँ टाढा पुग्नुपर्ने लेखाको बाटो गोठाला घाँस होला अन्त अरू बोक्छु भोलि पर्सि पनि मैले बोक्नुपर्ने होला मैले लट्टा नि एउटा आउँछु मैले त दारो बोक्न दारो बोक्न दिनभरि चारो उसिन्नु पर्ने आज त डाँडातिर बढाउँदै थियो जानुपर्ने अभिलाषको बाउले कहिले त्यो झर्दै थियो के कसैको केटी कसैले के हुन्छ नि चक्ने दिँदैन खान्छ कि किन खाँदैन एउटाले के भन्छ अर्कोले के भन्छ यहाँ पनि आएको नि कोसीलाई लिएर जिनाहरू कराउँदैन त्यो भँडा रेख्दै हुने माथि गाडीले गाडीले सिसु ल्याउनु त्यो खाएको किस्सा खाएको भन्छ
चामल पनि बोक्दिनँ भनेको सामान ल्याएको छ कसले डोको नभएर ढोकदेखि मकैमा भाग्दो रहेछ घरतिर कस्तो हो के पुग्छ अब त यस्तो खाइँदैन त नै बसाउनु के हुन्छ नउसाउनु कानको दुलोतिर छुनु हुँदैन यहाँ कसम कान उम्रिन्छ त्यस्तो हुँदैन के को त खाने मान्छे पो चिन्छ खोल्नु पनि आउँदैन कस्तो सुनको भात पकाएको पाउँदैन पहिला Nee, kook. बोल्यो भने धेरै के छ कला छाका भन्छ फुल्नु आँटेको छ नि त भर्खरको तरु नि मैले फुलेको छ नि मेरो केसै मासु आयो मासु ने मासु ल्याइदिएको मम्मी माथि राख्न अलिकति खाएर मलाई धेरै खानु हुँदैन फेरि सबै राखेर आजसम्म त पनि नपुगेको ठाउँमा
मासु पकाएर खाएको अहिले कुखुराको एकैछिन फट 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 हारेर राख्नुपर्छ ल तुमा फेरि अलिकति खान्छ कराईमा लगाउन पहिले कराईमा के पुग्छ होला जान त पर्यो गर्न न भाँडा लिनु के गरेको छ हानी छम्छे ए बेनी यो पानी लगाएको झोल चम्ची त्यस्तो आदर बाँधिदिएर त्यसको सम्झिएको पनि त्यो काँडामा दिँदैन टिपीले नै भन्छु काँडा टिपीले काट्न गाजीदेखि हजुर माथिको चाहिँ हिजो उसलाई त्यहाँ उठिन टिपिदिएको तल मुनिको खै पुग्दैन होला हौ माल ठुलो दिन्न पछि त गोठमा नकाका थाल दिदी जाइज मिठी मिठी आइज कहाँ थियो गाडी झर्दै थियो भने चाहिँ के भन्छ दिदी जाइज मिठी मिठी जाइज अब भन्दैछ मासुलाई छाडा ठुलो हुन्छ भाइ खै घरमा घरमा पहिला त सेतो त तितो छ म अस्ति एउटा टिप्याएको तितो तितो Limasu.